उहाँहरू आज पत्रकार किन हुनुहुन्छ भनेदेखि विगतमा हामीले सिनेमा खेल्दै थियौँ र आज माइक लिएर उहाँहरू हामीलाई प्रश्न गर्न सक्ने स्थितिमा आउनु भएको यो फिल्म प्रदर्शन गर्ने कामलाई यति कठिन बनाइएछ कि मैले सोचेको थिइनँ कि हरेक ठाउँमा पैसा छर्न पर्ने हरेक मान्छेलाई खुसी बनाउनु पर्ने कोही मान्छे खुसी नहुने बित्तिकै उसले नेगेटिभ कुराहरू लेखिदिने र मैले बनाएको सिनेमा र हिजो भर्खर आएको मान्छेको सिनेमालाई एउटै दर्जामा राखेर त्यस किसिमको बिहेभ चाहिँ उहाँहरूले नगरिदिएको भए हुन्थ्यो र फलनाको युट्युबलाई यति पैसा दिनुपर्छ फलनाको अनलाइनलाई यति पैसा दिनुपर्छ यो गराएको चाहिँ हामीले नै हो होइन उहाँहरूको गल्ती होइन अब एज ए हिरो पहिलोचोटि डाइरेक्सन गर्ने मान्छे त म हो नि त भले अरूहरूले पहिला फिल्म बनाए भन्ने कुरा आयो तर उहाँहरूको एसिस्टेन्ट डाइरेक्टरलाई बलियो एसिस्टेन्ट डाइरेक्टर लिएर उहाँहरूले काम गर्नुभयो तर कोही पनि आउनु भएन मल्ल दाई सोभित बस्नेत म गनेरै भन्न सक्छु डाइरेक्टरमा अशोक शर्मा नरेश पौडेल दुई चारजना आउनुभयो इभन विकास बोर्डको अध्यक्ष आउनु भएन तिनचोटि बोलाउँदाखेरि यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन मजाको टिभीमा अमेरिकाको न्युयोर्क सिटीबाट हामी बोलिरहेका छौँ र मजाको टिभीमा आज हामीसँग अब नामै काफी छ सरोज दाई भनिसकेपछि अब धेरै कुरा भन्नै परेन भर्खर मात्र पनि मजाको टिभीको पडकास्टमा धेरै कुरा तपाईँले सेयर गरिसक्नु भएको छ विशेष कुराकानी गर्ने त केही पनि छैन तर अब आज हामी अमेरिकाको यो रमाइलो माहौल बिचमा छौँ अवार्ड फङ्सनमा सहभागी हुँदैछौँ त्यही भएर थोरै रमाइलो कुराकानी गरौँ दाई मजाको टिभीमा अमेरिकामा स्वागत छ तपाईँलाई धन्यवाद यो त मैले सोचेकै थिइनँ जहाँ गए पनि नछोड्ने भयो मजाको टिभीले कोही पनि नछोड्ने भयो कि अमेरिकामा शुद्ध आएर मजाको टिभीमा इन्टरभ्यू दिँदा झन् मजा छ दाईसँग धेरै पछाडि मैले पर्सनली चाहिँ धेरै पछाडि कुराकानी गरेँ हामीले बागमती सरसफाई अभियानको बेलामा पनि कुराकानी गरेका थियौँ त्यस पछाडि दिपा दिदीहरूसँग हामीले त्यो उसमा हिँड्ने बेला होला सायद राहतको बेलामा पनि राहतको बेलामा कुराकानी गरेको छौँ आज धेरै पछाडि दाईलाई पर्सनली भेट्न पाउँदा मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो दाई म पनि एकदम खुसी लागेको छ इट्स माई प्लेजर कि यहाँ आएर पनि तपाईँसँग भेट भयो इन्टरभ्यू गर्न पाइयो दाईको त मेरो भन्दा कम कपाल फुलाएर छ नि त अनि कपाल त यस्तो छ अब कपालको के कुरा मनै फुल्याएको छैन त कपाल कसरी फुल्छ पहिला मन फुलेपछि अनि कपाल फुल्छ सही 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 अब दाई यो अमेरिकाको रमझम विशेष गरेर न्युयोर्क सिटीको रमझम होइन अनि त्यो रमझममा पनि नेपालीहरूको रमझमलाई चाहिँ कसरी लिनुहुन्छ हामी त एकदमै वाइल्ड रमझम भइरहेको छ यो प्रोग्राम चाहिँ नि एकदमै राम्रो कुरो हो सबभन्दा के छ भने अब कति वर्ष भइसक्यो कति कलाकारसँग हाम्रो भेटघाट भएको छैन कोही अमेरिकै बसिराख्नु भएको छ कोही नेपालमै भए पनि भेट हुँदैन र यो सबै जमघटले गर्दाखेरि रियुनियन गरिदिएको छ कि हामीहरूलाई अनि विगतका कुराहरू गरेर रमाइरहेको छौँ हामीहरू एकदम रमाइलो लागिरहेको छ मलाई अब यो माहौलको कुराकानी गर्नुपर्दा चाहिँ हाम्रो ग्लोबल नेपाली फिल्म अवार्डको छैठौँ संस्करणको माहौल बिचमा हामी यहाँ उपस्थित भइरहेका छौँ अब दाईको त के कुराकानी गरौँ र चार दिन चार रात कुराकानी गऱ्यो भने पनि सकिँदैन दाईको चितवनदेखि काठमाडौँसम्मका कुरादेखि लिएर अमेरिकाका कुराहरू धेरै कुराहरू मजाको टिममा आइसकेका छन् र अन्य धेरै पडकास्टहरू पनि आइसकेका छन् त्यो भएर त्यो विषयतर्फ नलागौँ बगानको कुराकानी गरौँ दाई बगान एक्सपिरियन्स हजुर आज 31 दिनमा चलिरहेछ नेपालमा पहिलोचोटि मैले एउटा कथा भन्न खोजेको हो म स्टिल आइ एम नट म आफूलाई डाइरेक्टर भन्न रुचाउँदिनँ म बगानको एउटा सूत्रधार हो स्वप्निन निरवजीले लेख्नुभएको कथालाई यो सब्जेक्टमा नेपालमा सिनेमा बन्नपर्छ भन्ने मलाई लागेर किनभने अब कमर्सियल अरू जनराको सिनेमा अरू साथीहरूले थुप्रो गरिराख्नु भएको छ म यत्रो वर्ष लगभग 3.5 दशक मैले यो क्षेत्रमा आफ्नो समय खर्चेको छु अब यति पछि मैले एउटा सिनेमा बनाउँदा कस्तो सिनेमा बनाउने भनेर एउटा प्रश्न चिन्ह थियो त्यसले गर्दाखेरि मैले चाहिँ नि म पहिला मैले गरेको कामहरू पनि हेर्नुभयो भनेदेखि अलिकति सोसल म्यासेज जाने खालको मेरो सिरियलहरू भयो अथवा फिल्महरू पनि त्यही जनरामै म जान्छु भनेर गएँ मैले सोचेको थिइनँ यति विधि चल्ला यो फिल्म भनेर होइन हाम्रो एकदम लो बजेटमा बनाएको सिनेमा हो तर पब्लिकले यस्तरी मन पराइदिनु भयो म आफै छक्क परिरहेको छु जस्तो अब दाईको यो डाइरेक्टोरियल जुन एउटा भेन्चर स्टार्ट पनि भयो अब यो चाहिँ कसरी अगाडि बढ्छ दाई अब क्रमशः आफूले आफूलाई चाहिँ कलाकार कम निर्देशक ज्यादा टाइपले चाहिँ लिएर जाने सोच हो या के हो म आफ्टरअल मेरो पहिचान भनेको कलाकारै हो होइन यो एउटा कथा चाहिँ नि भनिनुपर्छ भन्ने लागेर हामीले बनाएको हो हाम्रो टिमले
तर यस्तै सशक्त कथाहरू अरू पाएँ भनेदेखि म फेरि पनि गर्छु, किनभए पनि वर्षमा एउटा सिनेमा चाहिँ नि क्यामेरा पछाडि बसेर गर्ने रहर छ। यो पहिलो चिजमा मेरो कमी कमजोरीहरू थुप्रै छन्, कतिपय कुराहरू बजेटले गर्दाखेरिको हुन्छ, कतिपय कुराहरू अब विभिन्न अब तपाईँलाई थाहा छ फिल्म बनाउँदाखेरि कति गाह्रो छ भनेर। तर अब सेकेन्ड भेन्चरमा चाहिँ नि आफू अलिकति राम्रै तयारी गरेर मात्रै। दाइको यसपालि ठुलो ह्याडएक पनि भयो होइन, अब सिनेमा खेलिरहँदा खेलियो, पैसा लियो, सकियो होइन, यसपालिको तिगडम त यो सिनेमा चलाउनुको तिगडमलाई चाहिँ कसरी लिनुहुन्छ? सबभन्दा गाह्रो चाहिँ यो रहेछ कि, पहिला पहिला अब हामीहरूको जतिखेर एज ए प्रमुख पात्र नायकको रूपमा हामी सिनेमा लाग्थ्यौँ बन्थ्यो, त्यति बेला पोस्टर टाँच्दियो भनेदेखि फिल्म हलमा मान्छे दुई दिन अगाडिदेखि टिकट काट्नलाई अब एडभान्स बुकिङ थिएन, र पनि कतिखेर त्यो ढोका खोल्छ, टिकटको ढोका खोल्छ भने मान्छेको लाइन यहाँदेखि उहाँसम्म किलोमिटर किलोमिटर लामो हुन्थ्यो। अहिले चाहिँ नि त्यो स्थिति के पनि रहन्छ, अहिले यो सोसल मिडिया आइसकेपछि, स्पेसली युट्युब आइसकेपछि चाहिँ नि यो फिल्म प्रदर्शन गर्ने कामलाई यति कठिन बनाइएछ कि मैले सोचेको थिइनँ कि हरेक ठाउँमा पैसा छर्न पर्ने, हरेक मान्छेलाई खुसी बनाउनु पर्ने, कोही मान्छे खुसी नहुने बित्तिकै उसले नेगेटिभ कुराहरू लेखिदिने, त्यस किसिमको स्थिति रहेछ अहिले। त्यो चाहिँ अलिकति मलाई दुःख लागेको पक्ष त्यही हो, कमसेकम यत्रो वर्ष मैले यो सिनेमा क्षेत्रमा आर्जेँ र मैले बनाएको सिनेमा र हिजो भर्खर आएको मान्छेको सिनेमालाई एउटै दर्जामा राखेर त्यस किसिमको बिहेभ चाहिँ उहाँहरूले नगरिदिएको भए हुन्थ्यो, किनभने उहाँहरू आज पत्रकार किन हुनुहुन्छ भनेदेखि विगतमा हामीले सिनेमा खेल्दै थियौँ र आज माइक लिएर उहाँहरू हामीलाई प्रश्न गर्न सक्ने स्थितिमा हुनुभएको, यदि त्यतिखेर सिनेमा नबनेका भए, नेपाली चलचित्रले फड्को नमारेको भए उहाँहरूको त केही कामै रहन्थेन। त्यो एउटा हामीले गरेको योगदानको एउटा सम्मान पाउँछु कि भन्ने मलाई लागेको थियो। तर तपाईँको भनाइको आशय चाहिँ आफ्नो कन्ट्रिब्युसनको ट्रु जजमेन्ट भएन, विशेष गरेर पत्रकारहरूबाट? यस, मैले धेरै ठाउँमा भने पनि, मैले धेरैलाई रिक्वेस्ट पनि गरेँ, हेर्नुहोस् कमसेकम मलाई त अलिकति फेभर गर्नुहोस्, अब मेरो हाम्रो बजेट पनि त्यति धेरै थिएन, तर यो गल्ती चाहिँ नि फेरि हामी फिल्म मेकर्सहरूकै हो, निर्माता निर्देशकहरूकै हो, यो परिपाटी बसाउने हामी नै हो, त फलनाको युट्युबलाई यति पैसा दिनुपर्छ, फलनाको अनलाइनलाई यति पैसा दिनुपर्छ, यो गराएको चाहिँ हामीले नै हो होइन, उहाँहरूको गल्ती होइन। अब जस्तो चलन भइसकेपछि अब म एक्लैले गराएर के हुन्छ? त्यो बिचमा मजाको टिभीले चाहिँ दाइलाई एकदमै सपोर्ट गरे, हामीले तपाईँको पटक पटक धेरैले चाहिँ मलाई गर्नुभयो, जुन न्यु कमर्सहरू हुनुहुन्थ्यो नि उहाँहरूले चाहिँ नि कुरो बुझ्यो, मिलाएर बुझे भइगयो भने जस्तो होइन, जो जसले मलाई पहिलेदेखि माया गर्नुहुन्थ्यो उहाँहरूको माया चाहिँ यथावत थियो, अनि पछि चाहिँ नि अब अमेरिकादेखि आएको प्रड्युसरको फिल्म भनिसकेपछि त्यो एक किसिमको हेर्ने रवैया पनि अर्कै हुँदो रहेछ, त्यसले गर्दाखेरि पनि एनिवे जसले जे भने पनि नभने पनि फिल्म बनाएको मैले दर्शकको लागि हो, दर्शकले एकदम फिल्म मन पराइदिनु भयो सिद्धिहाल्यो कुरा। कलाकारहरूबाट जुन किसिमको सपोर्ट पाउनुपर्ने हो, सरोज खनाल जतिको एउटा लेजेन्ड कलाकारले एउटा सिनेमा बनाउँदाखेरि जुन किसिमको तपाईँलाई सपोर्ट गर्नुपर्ने हो कलाकारहरूबाट, त्यो पनि त्यति भयो जस्तो देखिएन? भएन, मैले जति पनि सिनियरदेखि लिएर हिजो भर्खर सिनेमा लाइनमा आउनुभएको कलाकार सबैलाई बोलाएको थिएँ प्रिमियरमा, आउनुहोस् मैले पहिलोचोटि गरेको काम हेरिदिनुहोस् भनेर, र फिल्म स्टार्ट हुनुभन्दा अगाडि सबैलाई मैले भनेको पनि थिएँ कि यो सिनेमाको जज चाहिँ नि मलाई फकाउनको लागि होइन, मेरो कमी कमजोरी के छ त्यो देखाउनको लागि हेरिदिनुहोस् तपाईँहरूले भनेको थिएँ, तर कोही पनि आउनु भएन, मलाई दाइ सोभित बस्नेत म गनेरै भन्न सक्छु, डाइरेक्टरमा अशोक शर्मा, नरेश पौडेल दुई चारजना आउनुभयो, इभन विकास बोर्डको अध्यक्ष आउनु भएन तिनचोटि बोलाउँदाखेरि होइन, कमसेकम उहाँको त हाम्रो छाता सङ्गठन हो नि त, एउटा कलाकारले पहिलोचोटि अब एज ए हिरो पहिलोचोटि डाइरेक्सन गर्ने मान्छे त म हो नि त, भले अरूहरूले पहिला फिल्म बनाए भन्ने कुरा आयो तर उहाँहरूको एसिस्टेन्ट डाइरेक्टरलाई बलियो एसिस्टेन्ट डाइरेक्टर लिएर उहाँहरूले काम गर्नुभयो, तर मैले कोही पनि एसिस्टेन्ट डाइरेक्टर मेरो स्टुडेन्टलाई लिएर गरेको हो, र पहिलोचोटि फुल फ्लेज डाइरेक्सन गर्दाखेरि एउटा आशीर्वादको रूपमा पनि अब आइदिनुहुन्छ कि मेरो सिनियरहरू भन्ने लागेको थियो तर आउनु भएर। भोरकेसीप्रति तपाईँको गुनासो, चलचित्र विकास बोर्डको अध्यक्ष भइसके पछाडि जुन सपोर्ट तपाईँलाई प्राप्त भएन त्यसमा गुनासो के छ, के भन्न चाहनुहुन्छ? गुनासो त होइन, उहाँ आएर हेरिदिए भने
उहाँको यत्रो विधि पहिला सिनेमा पनि सँगै गऱ्यौँ. उहाँले पछि म अमेरिकाबाट फर्किसकेपछि बनाउनु भएको प्राय फिल्ममा म छु र मैले स्पेसल्ली उहाँलाई विकास बोर्डको अध्यक्षभन्दा पनि एउटा सिनियर दाईको नाताले दाइ आएर हेरिदिनुहोस् मेरो काम भनेर रिक्वेस्ट गरेका थिएँ. उहाँको आफ्नै बाध्यता भयो के काम परेर उहाँ आउनु पाउनु भएन. पछि भन्नुभयो हिजो यहाँ अमेरिका वर्डिन बित्तिकै सबभन्दा पहिला यहीँ आएर भेटेको मैले अनि म केही फोन छुन केही भयो दाइ तपाईँसँग रिसाएको छु भनेपछि होइन बाबु तँलाई थाहा छ त्यतिखेर मेरो के प्रब्लम थियो त्यस काम म नआएको हो भन्नुभएपछि अब त्यति भनेपछि अब सिनियर दाइ हो ओके छोड. अब दाइ अब छोटो मिठो सकौँ किन भन्दा इभेन्टमा जाने बेला पनि भइसक्यो. अमेरिकाको अब प्रदर्शन कहाँ कहाँ कुन कुन स्टेटमा हुँदैछ के छ तयारी? अहिलेसम्म 12 स्टेटमा हाम्रो कन्फर्म भइसक्यो, अझै बढ्ने क्रम छ. अब त्यो सबै अमेरिकावासी जति पनि हुनुहुन्छ अहिले यहाँ प्राय मान्छेहरू मेरो सिनेमा हेरेर हुर्किएको मान्छेहरू हुनुहुन्छ होइन र उहाँहरूले मलाई पुरै सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लागेको छ. फिल्म राम्रै जान्छ होला अमेरिकामा पनि. दाइले भन्दाखेरि मलाई ठ्याक्क मेरो सिनेमाहरू हुर्केको भन्दाखेरि सारङ्गीको याद आइरहेको होइन. आज म 2-3 प्रोग्रामहरूमा अरू यहाँ लोकल प्रोग्रामहरूमा पनि गएँ. सबैले एकजनाले त के छ भन्नुभयो भने तपाईँ जस्तो कलाकार त जन्मिँदै जन्मिँदैन भन्नुभयो. मैले होइन त्यो कमाएको नै त्यति चिज हो कि अनि एकदम मन ढक्क भएर आउँछ. ओहो मेरो विषयमा मेरो सिनेमा हेर्ने मान्छेहरूले यस्तो सोच राख्नुहुन्छ र उहाँहरूको त्यो सोचमा मैले कहिले पनि धक्का पुर्याउनु हुँदैन. मैले त्यो पाएको मायालाई यथावत राख्न आफूले यत्रो शक्य मैले कोसिस गर्नुपर्छ भनेर मलाई अझ जोस आउँछ त्यो सुन्दाखेरि. ठिक छ दाइ, अब एकदमै धेरै खुसी लाग्यो तपाईँलाई अमेरिकाको न्युयोर्क सहरमा पनि यसरी भेट गर्न पाइयो. थोरै भए पनि छोटो मिठो कुराकानी गर्न पाइयो. कुराकानी गर्न त अब धेरै थियो तर यहाँ अलिकति समयको पाबन्दी जस्तो पनि छ. दाइहरू एकदम रस गरिरहनु भएको छ त्यहाँ देखिरहेको छु म होइन. अब दाइ अन्त्यमा मजाको टिभी हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मजाको टिभीमा सधैँ मजाको प्रोग्राम आउँछ, मजाले हेर्नुहोस् भन्न चाहन्छु. थ्याङ्क यू दाइ. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी. रमाइलो छ.